हामी प्राचीन कालदेखि नै किसानका सन्तान हौ। अझै पनि देशका आधा जनसङ्ख्या कृषि पेसामा नै संलग्न छ। त्यसलाई उजागर गर्दै आज हामी यो भिडियो तपाईँहरूको माझ लिएर आएका छौँ। आज हामी यसै गरी हाम्रो यो झोरमा अङ्कलको हाम्रो एक अङ्कलको घरमा आइपुगेका छौँ, जहाँ कि अङ्कलले व्यावसायिक रूपले लगभग 20 वर्ष अगाडिदेखि यसरी कुखुरा पालन तथा पशुपालनको व्यवसाय गर्दै आउनुभएको छ। यस्तै क्रममा उहाँले कति हन्डर खानुभयो, के कस्ता दुःख भयो भन्ने उहाँलाई नै थाहा होला, र उहाँको यो कुखुरा व्यवसायमा के कतिका फाइदा छन् त्यसका बारेमा हामी आज बुझ्न आएका छौँ। र अब लागौँ हाम्रो व्यवसायिक तथा हाम्रा अङ्कल राजाराम अधिकारीकोमा हामी आएका छौँ, उहाँलाई नै केही प्रश्नहरू सोध्न गइरहेका छौँ। मैले गरेको कामहरूमा चाहिँ पहिला सुरुमा 2400 सुरु गरेँ, 3000 नि पालेँ। अब के विदेश जानुभन्दा यहीँ गएर भने उही घर बसेर अर्का घर अर्का भाँडा मान्नुभन्दा यो ठिक हो काम गर्नु। भनेपछि तपाईँले यो सुरु गर्नुभएको लगभग 25-30 वर्ष अगाडिदेखि नै हो होइन त? 25-30 लगभग 16-17 वर्ष 16-17 वर्ष चाहिँ कुखुरा पाल्नु भयो। त्यसभन्दा अगाडि घरेलु कामले कृषक भएर चाहिँ कति गरियो अनि त्यो बेलामा पाइने दुःख र अहिले चाहिँ यो कुखुरा व्यवसायमा आउँदाखेरि चाहिँ के चाहिँ फरक देख्नुभयो? पहिले फरक के भने पहिला पैसा देखिँदैन्थ्यो, अहिले पैसा देखियो हल्दीमा पैसामा पक्कै पनि। यो व्यवसायमा चाहिँ दुःख छ र आफूलाई पैसा पनि छ, दुःख गरे अनुसार पैसा नि छ। अब यस्तै गरी हाम्रा यो विदेशी नै चाहनुहुने दाजुभाइहरूलाई चाहिँ, जस्तै कि अहिले जापान अस्ट्रेलिया भनेर चाहिँ लाखौँ खर्च गरेर जाने जुन यो हाम्रो ट्रेनिङ सिस्टम परम्परा चलिआएको छ, यसमा चाहिँ अब तपाईँ के भन्नुहुन्छ? यसै गरी कुखुरा पाल्दा राम्रो कि विदेशमा गएर अब पढेर केही हुन्छ भन्ने सोच राख्नेलाई चाहिँ होइन, नेपालमै लगानी गर्दा हुन्छ भन्नेलाई? अहिले अहिले धेरै पढ्नेलाई उता नाम निकालेर गए उतै ठिक। अब यो यो के भने उही अलिअलि आफूले गरेर अलिअलि दुःख परे बेला सरकारले पनि केही सहयोग गर्यो भने यता नि ठिक हो। भनेपछि यो सरकारले अनुदान दिने यताउता के हामीले सुन्छौँ, अब वास्तवमा त यो कृषि पेसा गरेकाले नै थाहा होला के कति गाह्रा अप्ठ्यारा र बाधा अर्चन छन् भन्ने। चाहिँ अनुदान के सरकारले पक्कै नै दिएकै छ कि यो हावाहुरी गफ मात्र हो? यो अनुदान चाहिँ दिए होला उही ठुलो बडालाई मात्रै हो, पहुँच छैन भने केही पनि पहुँच छैन भने केही नै होइन। आफ्नो मन्त्री छ भने जे नि हुन्छ, नत्र कोही केही पनि हुँदैन, उही भनाइ मात्रै हो सबैलाई अनुदान भनेर, उही कागज मात्रै हो। भनिन्छ हाम्रो देश कृषि प्रधान देश, तैपनि यहाँ चाहिँ कृषकले न अनुदान पाएका छन् न केही पाएका छन्। यसै गरी कोही ठुलाबडा ठुलाबडाले मात्रै अनुदान पाउने हुने सुनिहाल्नु भयो। यसै गरी ठुलाबडा जसका पहुँच छन् र हातमा अलिकति पावर छ उनीहरूलाई मात्र यो कृषि पेसा पनि थाप्ने गरेको छ, र यो पेसामा चाहिँ गऱ्यो भने हुन्छ, हाम्रो अङ्कलले पनि भनिसक्नु भएको छ, गऱ्यो भने के हुँदैन। र अब तपाईँले यो जुन गर्नुभयो नि अहिले हामीले यहाँ देखिरहेका छौँ, यो अहिले पक्कै पनि अन्डा पार्ने कुखुरा हुनुपर्दछ। यसभन्दा अगाडि चाहिँ अन्डा पार्ने कुखुरा र यो पाइन्छ नि बजारमा सेतो ब्रोइलर कुखुरा, यसमा चाहिँ फरक के छ यति बताइ? फरक के भने उसमा चाहिँ अब 40 दिनमै बेच्ने, त्यो कहिले डुबाउँछ भने कहिले के हुन्छ, यसमा चाहिँ बढी लगानी गरेर पछिसम्म कमाइ हुने काम हो यो। भनेपछि अब यो फाइदा त पक्कै पनि काम गरे अनुसार फाइदा भइ नै हाल्छ। पहिलाको यो ब्रोइलर कुखुरामा फाइदा थियो कि अब यो त भर्खरै भर्खरै हाल्नुभएको जस्तो देखिन्छ, कुनमा चाहिँ फाइदा होला भनेर यो पक्कै नै यसैमा फाइदा होला भनेर छनौट गर्नुभएको होला? यो अब के भने यो यसमा उसमा फाइदा नभएर यसमा चाहिँ हुन्छ कि भनेर आशाले हिम्मत बढ्यो हो। आशा सबसे ठुलो त आशा नै हो, आशा जगाउनु पर्छ। र अहिले यो बजारमा सुनिन्छ बर्ड फ्लू आयो यसै गरी मारिए भन्ने, कुखुरा मार्दाखेरि के यो सरकारले दिएर मार्छ कि त्यत्तिकै लगेर खाल्डोमा जाग्ने? त्यो त अब भगवान् जाने कि उही सरकार जानुहोस् कि भन्ने जानुहोस्। ल सुनिहाल्नु भयो दर्शक वृन्दहरू, अब यहाँ जसको पहुँच छ उनीहरूले मात्र पाएका छन्, र यहाँ हाम्रो अङ्कलले पनि धेरै अहिले कति 1000 कुखुरा भन्नुभयो, पहिला 3000 पनि पाल्नुभएको थियो। 3000 कुखुरा पाल्दा र अहिले 1000 कुखुरा पाल्दाखेरि चाहिँ के छ अन्त, यिनलाई दाना पानीको व्यवस्था सबै आफैले जुटाउनु पर्छ कि के छ त्यसको? आफैले जुटाउनु पर्छ सबै आफैले। उसलाई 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 के भने पहिला ऊ गर्नु पर्थ्यो भने अहिले
जहाँ आफूले नगद तिर्नु पऱ्यो पहिला उधारो ल्याउनु पर्थ्यो त्यति हो। भनेपछि यसमा पनि के बिचौलिया जस्तो लाग्ने सिस्टम छ कि बिचौलिया नलाग्ने सिधै आफैले ल्याए सिधै आफैले बजारमा पनि पुर्याउन सकिन्छ। दर्शक पनि देखिहाल्नु भयो यहाँ अब आफैले पनि व्यवसाय गरेर मजासँग घर परिवार चल्नेदेखि सबै काम यो कुखुरा र कृषि पेसाले नै भइरहेको छ। तपाईँले अब कुखुरा बाहेक अरू पनि के पेसा गर्नुहुन्छ? हामीले यहाँ देखिरहेको छ काँक्रोहरू पनि छ, के खेती साग सब्जी पनि उत्पादन गर्नुहुन्छ है? के कस्तो तरकारी काँक्रा फर्सी भनेपछि आम्दानी आफूलाई मन आफूलाई खुस मिल्ने आम्दानी नै पाउनुभयो। नेपाल कृषि प्रधान देश भए तापनि कृषकले अनुदान नपाउँदा कृषि पेसा ओझेलमा परेको छ। तपाईँहरूको माझ यस्तै थुप्रै भिडियोहरू लिएर आउनेछौँ। लाइक र सब्सक्राइब दिन नभुल्नुहोला।